नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। चितवनको नारायणी नदी किनारमा एमालेको राष्ट्रिय महाधिवेशनको तयारी तीव्र, होटल व्यवसायी समेत उत्साहित। सूर्य चिन्हको धाक नलगाउन एकीकृत समाजवादीका अध्यक्ष, नेपालको एमाले अध्यक्ष ओलीलाई चेतावनी, सूर्यमा ग्रहण लागिसकेको दावी। माओवादी अध्यक्ष दाहालसँग सतर्क रहन काङ्ग्रेसलाई एमाले अध्यक्ष ओलीको आग्रह। दाहालले आफूहरूलाई बिगार्न नसकेपछि काङ्ग्रेसको पछि लागेको आरोप। अमेरिकाले आयोजना गर्ने शिखर सम्मेलनमा नबोलाएपछि चीन रुष्ट, अमेरिकी कदम गलत रहेको टिप्पणी। र झापामा ब्याडमिन्टन खेलप्रतिको आकर्षण बढ्दै, भेटरान्स खेलाडीका कारण ब्याडमिन्टन खेलको हब हुँदै झापा। अब पूरा समाचार। चितवनमा हुन लागेको नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको तयारी तीव्र पारिएको छ। महाधिवेशनको उद्घाटनका लागि नारायणी नदी किनारमा भव्य मञ्च निर्माण हुँदैछ। ठाउँ ठाउँमा राखिएको झण्डा र दिनभरि भइरहेको माइकिङले नारायणी नदी किनार एमालेमय बनेको छ। चितवनमा हुन लागेको नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको तयारी तीव्र पारिएको छ। नारायणी किनारमा बन्दै गरेको मञ्चमा चितवन राष्ट्रिय निकुञ्जमा पाइने विभिन्न वन्यजन्तु तथा पशुपक्षीहरूको तस्बिर देखिने गरी फ्लेक्स राखिएको छ। मञ्चको दायाँ भागमा पार्टीको झण्डा बोकेको गैँडा निर्माण गरिने र त्यसको केही मिटरको दूरीमा मजदुरले उचाल्दै गरेको पृथ्वी राखिनेछ। मञ्च निर्माणमा 5 लाख रुपियाँ खर्च हुने अनुमान गरिएको छ। उता सौराहामा पनि चहल पहल बढ्दै गएको छ। महाधिवेशनको बन्द सत्र हुने होटल 7 स्टार सँगै जोडिएको 2 बिघा खाली जग्गा अस्थायी हल निर्माणको काम धमाधम भइरहेको छ। अहिलेसम्म भएका महाधिवेशनहरूमा सबैभन्दा उत्कृष्ट र ऐतिहासिक बनाउने गरी पार्टीले अन्य आवश्यक तयारी गरिरहेको चितवन जिल्ला इन्चार्ज काशीनाथ अधिकारीले जानकारी दिनुभयो। 10औं राष्ट्रिय महाधिवेशन जुन नारायणी नदी किनारको मैदानमा आयोजना भइराखेको छ, यो महाधिवेशनको उद्घाटन हाम्रो पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले गर्नुहुन्छ। आजसम्म भएका राष्ट्रिय महाधिवेशनका उद्घाटन समारोह भन्दा यसपटकको यो उद्घाटन समारोह विशेष हुन्छ। महाधिवेशनको बन्द सत्र पर्यटकीय क्षेत्र सौराहामा हुने भएपछि होटल व्यवसायीहरू समेत उत्साहित बनेका छन्। यहाँका सबै होटलहरू 13 गतेसम्मका लागि भरिएका छन्। अन्य बुकिङ बन्द गरिएको क्षेत्रीय होटल संघ नेपालका अध्यक्ष दीपक भट्टराईले जानकारी दिनुभयो। हाम्रो आन्तरिक बुकिङहरू सबै बन्द गरेका छौँ। हामीले यहाँ हुने विवाह, गोष्ठी, सेमिनार, सम्मेलनहरू सबै बन्द गरेका छौँ। र म अहिले चाहिँ के भन्न चाहन्छु भनेदेखि यो गोष्ठी, यो जुन सेमिनार भन्दा पनि जो आम पर्यटकहरू भएर चाहिँ यहाँ घुम्न आउनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ यो 10, 11, 12, 13 गतेसम्मको लागि चाहिँ सौराहामा नआइदिनको लागि चाहिँ म आग्रह गर्छु। बन्द सत्र आयोजना हुने सौराहा स्थित होटल 7 स्टार परिसरको भित्तामा विभिन्न खालका चित्रहरू तयार हुँदैछ। विभिन्न उमेरका 57 जना कलाकारहरूले भित्तामा चित्र बनाउँदैछन्। समृद्ध नेपाल र सुखी नेपाली थिममा विभिन्न किसिमका चित्रहरू कोरिरहेका छन्। सुखी नेपाली, समृद्ध नेपाल भनेर चाहिँ टपिक्स दिइएको छ हैन। कम्पिटिसनको वाल पेन्टिङ कम्पिटिसन भनेर राखेको छ। अनि त्यो कम्पिटिसनमा चाहिँ बच्चाहरूले, स्टुडेन्टहरूले अथवा दाइहरूले, आर्टिस्टहरूले, यहाँ धेरै क्याटेगोरीको आर्टिस्टहरू हुनुहुन्छ, आफ्नो भ्यू प्रस्तुत गर्दै हुनुहुन्छ यहाँनिर। यही मङ्सिर 10 देखि 12 गतेसम्म नेकपा एमालेको राष्ट्रिय महाधिवेशन चितवनमा हुँदैछ। महाधिवेशनको उद्घाटन नारायणी नदी किनार र बन्द सत्र सौराहामा हुनेछ। एमाले महाधिवेशन उद्घाटन समारोहमा कम्तीमा 5 लाख मानिस सहभागी हुने अनुमान गरिएको छ। चितवनबाट सन्त कुमार चौधरीको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीलाई सूर्य चिन्हको धाक नलगाउन चेतावनी दिनुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले एमालेको सूर्य चिन्हमा ग्रहण लागेको भन्दै ओलीले धाक लगाएर हिँडिरहन नपर्ने बताउनु भएको हो। बुधबार जनकपुरमा स्थानीय सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले आफ्नो पार्टीप्रति आकर्षण बढिरहेको कुरा सबैले महसुस गरिरहेको दावी समेत गर्नुभयो। अध्यक्ष नेपालले आफ्नो पार्टीको चुनाव चिन्ह कलम चम्किरहेको र यही मङ्सिर 15 गतेदेखि सो चिन्हको स्टिकर लिएर आर्थिक सङ्कलन गर्दै जनताको घर घरमा पुग्ने अभियान सञ्चालन गर्ने घोषणा समेत गर्नु भएको छ।
का लागि समानताको, न्यायको, विकासको र समृद्धिको यो चारवटा विषयलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढिरहेको हुनाले भविष्य यो पार्टीको छ। मैले भन्ने गरेको छु, अब यो सूर्यको धाक नदेखाए हुन्छ, त्यसमा ग्रहण लागिसकेको छ। अब कलम चम्किरहेको छ, सत्य र न्यायको सन्देश दिइरहेको छ। अब मङ्सिर 15 गतेदेखि हामी स्टिकर वितरण गर्दै र आर्थिक सहयोग सङ्कलन गर्दै घर घरमा हामी जनताको माझमा पुग्ने एउटा अभियान सञ्चालन गर्न गइरहेका छौँ। यो पार्टीप्रतिको आकर्षण बढिरहेको कुरा सबैले महसुस गरिरहेका छन्। भविष्य छ भने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको छ। अध्यक्ष नेपालले प्रदेश 2 को नामाकरण जनकपुर र राजधानी पनि जनकपुर नै राख्न उपयुक्त हुने धारणा समेत राख्नु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग होशियार रहन नेपाली कांग्रेसलाई आग्रह गर्नुभएको छ। बुधबार काठमाडौँमा पार्टी निकट युवा संगठन राष्ट्रिय युवा संघ नेपालले गठन गरेको साइबर सर्कल घोषणा कार्यक्रममा अध्यक्ष ओलीले दाहालले कांग्रेसलाई बिगार्न समातेको दावी समेत गर्नुभयो। उहाँले आफूहरूलाई बिगार्ने प्रयास असफल भएपछि दाहाल कांग्रेसको पछि लागेको आरोप समेत लगाउनु भएको छ। बेग्लै मनसाय भएपछि समस्या समाधान गर्ने होइन, प्रचण्डले कुनै समस्या समाधान गरेर देख्नुपर्छ, जहिले पनि समस्या खडा गर्ने, समस्या खडा गर्ने। हामीलाई बिगार्न खोजेको थियो, नबिग्रिने देखेपछि टाप कहाँ बिग्रिन्छ। अब काङ्ग्रेसलाई समातेको छ। काङ्ग्रेस, म चेतावनी दिन चाहन्छु, काङ्ग्रेस होशियार। उहाँले सञ्चार क्षेत्रमा बाह्य लगानी भित्र्याएर मुलुकलाई डरलाग्दो अवस्था पुर्याउने प्रयास भइरहेको उल्लेख गर्दै त्यसलाई रोक्ने काममा लाग्न पनि आग्रह गर्नुभयो। राष्ट्र, राष्ट्रियता, मुलुकको समृद्धि र विकासका लागि वातावरण बनाउने काममा सञ्चार माध्यमहरूले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास समेत व्यक्त गर्नुभयो। राष्ट्रको हितका निम्ति, विकासको निम्ति, अग्रगमनका निम्ति वातावरण तयार गर्ने अथवा राष्ट्रहित विपरीतका गतिविधि सञ्चालन गर्ने, यस्ता कुराहरूका लागि यो क्षेत्र बहुतै महत्त्वपूर्ण भूमिका खेल्न सक्ने क्षेत्र हो। त्यसैलाई बुझेर यहाँहरूले काम गरिरहनुहुन्छ। खास गरी जनतासम्म सत्य कुरा पुर्याउने, साँचा सूचना, सही चेतना, वैज्ञानिक चेतना, अग्रगामी चेतना, न्यायोचित पक्षको चेतना, ती कुराहरू जनतासम्म पुर्याउने माध्यम हो यो। अध्यक्ष ओलीले सर्वोच्च अदालतमा भइरहेका गतिविधिको मुख्य दोषी पनि सत्तारूढ गठबन्धन भएको आरोप लगाउनु भएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले न्यायालयको समस्या समाधानका लागि सरकार तयार रहेको बताउनु भएको छ। बुधबार सुदूरपश्चिम प्रदेशको कैलाली पुग्नुभएका अध्यक्ष दाहालले सञ्चारकर्मीहरूको कुराकानीमा अदालतमा देखिएको समस्या राम्रो नभएको भन्दै एक स्तर माथि बढेर समस्या समाधान गर्न तयार रहेको बताउनु भएको हो। उहाँले न्यायालयको समस्यामा गठबन्धनका 5 दलहरूको नै गम्भीर ध्यानाकर्षण भएको भन्दै 1-2 दिनको अवस्था हेरेर समस्या समाधान गर्नुपर्ने बताउनुभयो। मानिसहरूले अन्तिममा चाहिँ गएर न्याय खोज्ने भनेको न्यायालयमा, अदालतमा गएर नै हो। तर अदालतभित्र अहिले जे समस्या देखिएको छ त्यो पक्कै पनि राम्रो कुरा होइन। त्यसकारण हामीले गठबन्धनको तर्फबाट 5 पार्टीको यसमा गम्भीर ध्यानाकर्षण भएको छ र यो छिटोभन्दा छिटो यसको समाधान सकारात्मक ढङ्गले हुनुपर्छ भन्ने हामी ठान्दछौँ र यसबाट ठुलै समस्या हुन्छ कि भन्ने पनि कतिपयले कल्पना गरेका छन्। त्यस्तो चाहिँ हुन्छ भन्ने हामीलाई कमसेकम गठबन्धनलाई त्यस्तो लागेको छैन। यो समाधान हुन्छ र अहिले गठबन्धन जसरी सकारात्मक ढङ्गले अगाडि बढेको छ त्यो निरन्तर जान्छ भन्ने कुरा नै हो। अध्यक्ष दाहालले 5 दलीय समन्वय समिति बनाउँदा कतिपयले सरकारभन्दा माथि भएको टिप्पणी गरिरहेको भन्दै समन्वय समिति पार्टीहरू बीचको सम्बन्ध सुदृढ बनाउनका लागि मात्र भएको बताउनुभयो। उहाँले गठबन्धनलाई अब आउने चुनावसम्म लैजाने दावी गर्दै अब राष्ट्रिय सभामा खाली 19 सिटको चुनाव मिलेर लड्ने पनि बताउनुभयो।
अब अर्को गठबन्धनको तपाईँहरूले थाहा पाइहाल्नु भएकै छ, हामीले अलि ढिलो गरी भए पनि यसको एउटा 5 दलीय समन्वय समिति भनेर एउटा उच्च स्तरमा एउटा संयन्त्र बनाएका छौँ। त्यो पार्टीहरूको बिचको संयन्त्र हो। त्यो सरकारलाई निर्देशन गर्ने या सरकारभन्दा माथि भनेर कतिपयले भन्छन्, त्यो बिल्कुल होइन। गठबन्धनलाई अब आउने चुनावसम्म लैजाने बाटो अब क्लियर भएको छ। एउटा कुरा त हामीले अब आउने तत्कालै अब राष्ट्रिय सभामा 19 सिट खाली हुँदैछ, त्यसमा हामी मिलेर चुनाव लड्ने भनेका छौँ। त्यो चाहिँ हामीले नीतिगत पनि व्यवहारिक पनि निर्णय नै गरिसक्यौँ। अब त्यस्तै अब यदि उपचुनाव हुने भयो चाहिँ प्रतिनिधि सभाको या प्रदेश सभाको भने त्यसमा पनि मिलेर जाने हामीले निर्णय गरेका छौँ। देशमा तत्काल राजनीतिक अस्थिरता नहुने बताउँदै अध्यक्ष दाहालले विकास, शिक्षा, स्वास्थ्य, राजनीतिक नियुक्तिदेखि राजदूत नियुक्ति गर्नेसम्मका निर्णयहरू सुदूरपश्चिमका मुख्यमन्त्री र पार्टी इन्चार्जहरूसँग छलफल गरेर मात्र अघि बढाउने बताउनुभयो। उहाँले सुदूरपश्चिम सरकार नढल्ने पनि विश्वास व्यक्त गर्नुभयो। उहाँले संघीय, प्रादेशिक र स्थानीय निर्वाचन एकै पटक गर्दा राष्ट्रको अर्बौं सम्पत्ति बस्ने भएकाले एकै पटक निर्वाचन गराउने बारेमा छलफल भइरहेको पनि दोहोर्याउनुभयो। सर्वोच्च अदालतका असन्तुष्ट न्यायाधीशहरूको बैठकले आगामी 15 गतेबाट पेशी व्यवस्थापनमा गोला प्रथा प्रणाली लागू गर्ने निर्णय गरेको छ। अघिल्लो साताको फुलकोटले पेशी व्यवस्थापन गोला प्रथाबाट गर्ने गरेको निर्णयलाई 15 मङ्सिरबाट कार्यान्वयनमा लैजानका लागि सूचना प्रकाशन लगायतका आवश्यक तयारी गर्ने निर्णय गरेको हो। न्यायाधीशहरूले यस विषयमा सर्वोच्च प्रशासनका कर्मचारीसँग समेत छलफल गरेका थिए। यसअघि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागसहित आन्दोलनरत नेपाल बार एसोसिएसनले देशभरका 18 वटै उच्च अदालतमा प्रदर्शन गरेका थिए। नेपाल बार एसोसिएसनले बुधबार देशभरका उच्च अदालतमा केन्द्रीय प्रतिनिधि परिचालन गरी विरोध कार्यक्रम गरेको हो। बुधबार उच्च अदालत पाटनमा बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठ सहित वरिष्ठ अधिवक्ताहरू उषा मल्ल पाठक, सतीश कृष्ण खरेल, दमननाथ ढुङ्गाना र कृष्णप्रसाद भण्डारी लगायत सहभागी भएका थिए। प्रधान न्यायाधीश जबरालाई पदमुक्त गर्न माग गर्दै नेपाल बार बृहत नागरिक आन्दोलन र विभिन्न सङ्घ संस्थाले बिहिबार सर्वोच्च अदालतदेखि बालुवाटारसम्म संयुक्त मार्च पास्ट समेत गर्ने भएका छन्। अर्थमन्त्री जनार्दन शर्माले बजेट र बजेट प्रणाली समस्याग्रस्त अवस्थामा रहेको बताउनु भएको छ। राजनीतिक नेतृत्वमा व्यवस्थापकीय क्षमताको अभाव खड्किएका कारण विकास निर्माणको नतिजा अपेक्षाकृत हुन नसकेको मन्त्री शर्माको भनाइ छ। अर्थमन्त्रीको कार्यभार सम्हाल्नै लाग्दा उत्साहित देखिनु भएका अर्थमन्त्री जनार्दन शर्माले पछिल्लो समय बजेट र बजेट प्रणाली समस्याग्रस्त अवस्थामा रहेको धारणा राख्दै आउनु भएको छ। नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजले बुधबार काठमाडौँमा आयोजना गरेको आर्थिक पुनरुत्थानमा सार्वजनिक निजी साझेदारी विषय कार्यक्रममा मन्त्री शर्माले स्रोतको उचित व्यवस्थापन गर्न नसक्दा बजेट प्रणाली नै समस्यामा परेको बताउनु भएको हो। देशको बजेट र बजेट प्रणाली समस्याग्रस्त अवस्थामा रहेको बेला निजी क्षेत्रले स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्ने उहाँको भनाइ छ। हाम्रो आफ्नो अर्थतन्त्रले चालु खर्चलाई मात्रै पनि धान्न गाह्रो भइरहेको अवस्था छ। त्यसकारणले पुँजी निर्माणमा पुँजीगत खर्च गरेर पूर्वाधार विकास, स्वास्थ्य, शिक्षा, रोजगार लगायतमा अझ त्यसलाई लगानी गर्ने कुरामा समस्याग्रस्त छ हाम्रो अहिलेको बजेट प्रणाली। कार्यक्रममा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले अहिले बजारमा भइरहेको तरलताको विषयमा सिसिडी र तरलतालाई तुलना गर्न नहुने बताउनुभयो। र यो साल अब डिमान्ड प्रशस्त भयो, क्रेडिटको डिमान्ड खास गरी रिसोर्सेसको तुलनामा जसको असर चाहिँ लिक्विडिटीमा परिरहेको छ। तर हामी राष्ट्र ब्याङ्कको साइडबाट दिन सक्ने र मार्केटले अर्थात् ब्याङ्क वित्तीय संस्थाले माग गरेको लिक्विडिटी हामीले दिने कर्तव्यअनुसार हामीले दिइरहेछौँ। अहिले पनि खरबौँमा राष्ट्र ब्याङ्कबाट प्रवाहित थप लिक्विडिटी बजारमा छ। त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले नेपाल राष्ट्र ब्याङ्कले कोरोना महामारीको अवस्थामा राम्रो काम गरेकाले अर्थतन्त्र चाँडै माथि उठ्न सक्ने भन्दै नेपालमा पूर्वाधार विकासका लागि अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को सहयोग लिँदा नेपाललाई कुनै असर नपर्ने दाबी गर्नुभयो। MCC यो देशको अर्थतन्त्रको लागि एकदम भाइटल छ र यो त्यसैले गर्दाखेरि MCC मलाई लाग्छ आउनुपर्छ र अहिले पनि हामीले यसैमा MCC लाई
हामीले यसलाई डिस्करेज मात्रै गरिराख्ने हो भने एउटा ठुलो अपर्च्युनिटी लस्ट हुन सक्छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले आयातको तुलनामा निर्यात निकै कम हुँदा समग्र अर्थतन्त्र कमजोर भएको र त्यसका लागि स्वदेशी उत्पादनमा ध्यान दिनुपर्ने तर्क गर्नुभयो। हाम्रो देशमा भएको चाहिँ एउटा आफ्नो रिसोर्सेसलाई कसरी प्रवर्धन र निर्यात गर्न सकिन्छ भन्ने कुरामा अब हामी सरकार, निजी क्षेत्र, इभन चाहिँ यो ब्याङ्कर र चाहिँ सबै मिलेर चाहिँ निर्यात प्रमोसनमा जानुपर्छ भन्ने मलाई लाग्छ। अर्थमन्त्री जनार्दन शर्माले चालु खर्च धान्न नै मुस्किल परेको अवस्थामा अहिलेको बजेट प्रणालीले ठुल्ठुला पूर्वाधार निर्माणमा लगानी गर्न कठिन रहेको दर्शाउँदै निजी क्षेत्रले यसमा सहयोग गर्नुपर्ने र त्यसका लागि नीतिगत सुधारमा आफू सदैव तयार रहेको प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। क्यामेरामा जयराज थपलियाका साथमा रूपा घिमिरे, काठमाडौँ। विभागीय मन्त्रीले चासो देखाउँदा वैदेशिक रोजगारीमा जान लागेका युवाहरू एजेन्टहरूको ठगीबाट जोगिएका छन्। भाषा परीक्षा उत्तीर्ण गरी कोरिया जाने क्रममा रहेका युवाहरूलाई एजेन्टले अवैध ढङ्गले रकम असुल्न खोजेको सूचना पाएपछि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले तत्काल पहल कदमी लिँदा युवाहरू ठगिनबाट जोगिएका हुन्। वैदेशिक रोजगारीमा जान चाहनेहरूले एजेन्टबाट भोग्नु परेका समस्याका बारेमा सञ्चार माध्यममा समाचार आउने गरे पनि त्यसबारे मन्त्री स्वयंले चासो देखाउने गरेका थिएनन्। तर श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले कोरिया पठाउँदै आएका एजेन्टले बन्धक जसरी राखेका युवालाई भेट्न आफै होटेल पुग्नु भएको हो। मंगलबार राति मन्त्रीको मोबाइलमा आएको सूचनाका आधारमा उहाँ सुरक्षाकर्मी, श्रम विभागका अधिकारी सहित युवाहरू राखिएको होटेल बाल्टिक इन सिनामङ्गल पुग्नु भएको हो। पीडित युवाहरूले आफूलाई एजेन्टले विभिन्न बहानामा पैसा असुल्न खोजेको गुनासो मन्त्रीसँग गरेका थिए। भाइहरू कोही 4 दिन बसेको छ, कोही 5 दिन बसेको छ, कोही 7 दिन बसेको छ। त्यो हिसाबले कसको लिनु भएको छ, कसको लिनु भएको छ फिर्ता गर्नुहोस्। उहाँहरू उन्ने बेलामा म एयरपोर्ट आउँछु, त्यहाँ एकजना भाइहरूले कम्प्लेन गर्यो भने तपाईँलाई सिधै थुन्छु है। म क्लियर हुन्छु होइन, क्लियर हुन्छु। मैले तपाईँलाई अनुरोध मैले के भने भने तपाईँको होटलमा भाइ बहिनीहरू जति दिन बसेको छ त्यति लिनुहोस्। त्योभन्दा बढी कसैसँग एग्रिमेन्ट भएको छ भने त्यसलाई ल्याउनुहोस्, त्यसलाई म थुन्छु। पीडितहरूको गुनासो सुनेपछि मन्त्री श्रेष्ठले होटेलमा बन्धक बनाउने काममा संलग्नलाई कारबाही गर्न निर्देशन दिनुभएको छ। यो कमी कमजोरी गर्छु। अब अहिलेसम्म जति दुःख पाउनुभयो त्यसको तर्फबाट मैले अघि नै पनि भनिसकेँ। म एउटा नेतृत्वको हिसाबले, मन्त्रीको हिसाबले मैले तपाईँहरूसँग चाहिँ सरी भन्न चाहन्छु भाइहरू। र तपाईँहरू एकदमै कति पनि अब अहिलेसम्म हिजो बेलुकासम्म आज बिहानसम्म जति टेन्सनमा हुनुभयो तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरूलाई बिदाई गर्न म एयरपोर्टमा पनि आउँछु भाइहरू। मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीमा जाने युवाहरूले भोग्नु परेको समस्याबारे थप छानबिन हुने र भविष्यमा यस्ता दुःख भोग्न नपर्ने वातावरण निर्माण गर्ने आश्वासन दिनुभयो। हामी जम्मै नौडेसम्म चाहिँ नि जाँच लिन पाइन्न भन्ने त के हो त भन्दा जाँचको प्रक्रिया पनि तपाईँहरू त सबै जाँचको प्रक्रिया सिद्ध्याएर आउनु भएको छ। 4-5 महिना त जाँचको प्रक्रिया गर्न लाग्छ नि। 4-5 महिनाभित्रमा यो 7,000 र 3,000 नयाँ र चाहिने उताबाट पुरानोलाई पनि पठाउँदै गर्ने र नयाँ प्रक्रिया पनि गर्दै गर्ने हिसाबले लागेको छु। पीडित युवा शङ्कर नेपालले होटेल सञ्चालकले जबरजस्ती बढी पैसा असुलेपछि मन्त्रीसम्म सूचना पुर्याएको उल्लेख गर्दै सामान्य नागरिकले दिएको सानो सूचनाको आधारमा मन्त्री आफै आएर समस्या सल्ट्याइदिएकोमा खुसी व्यक्त गर्नुभयो। सानो सूचना, सानो फोनको आधारमा उहाँ आइदिनु भयो, आएर यत्रो धेरै यहाँ छड्केहरू यताउता गरिदिनु भयो, सबै समस्याहरू सल्टाइदिनु भयो। यति राम्रो लाग्यो, आज यति खुसी लाग्यो। यस्ता कामहरू हाम्रो सरकारी संयन्त्रमा भएका सबैजनाले यदि यस्तै तरिकाले चाहिँ एउटा आफ्नो कर्तव्य निर्वाह गरिदिने हो भने सायद देशमा हामी जस्ता रोजगारी गर्न जाने अथवा कोही पनि गरिबहरूले चाहिँ यसरी दुःख, कष्ट, यसरी समस्या, यसरी दिमागमा प्रेसर, दुनियाँ प्रेसर भोग्नै पर्दैन थियो। उहाँले सरकारी संयन्त्रमा भएका सबैले मन्त्री श्रेष्ठले जसरी कर्तव्य निर्वाह गरे नागरिकले दुःख कष्ट भोग्न नपर्ने पनि बताउनुभयो। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्लामा 7औं जिल्ला अधिवेशन विवादका बीच सम्पन्न भएको छ। ओडा पालिका जिल्ला हुँदै कांग्रेस डडेलधुराले 14औं महाधिवेशनका लागि
महाधिवेशन प्रतिनिधि समेत छनौट गरेको छ। तर निर्वाचन सभापति कर्णबहादुर मल्ल समूहले भने अधिवेशन प्रक्रियामा सहभागिता जनाएको छैन। डडेलधुरामा पुनः निर्वाचन हुनुपर्ने माग राखेर मल्ल समूह पार्टी केन्द्रीय कार्यालय सानेपामा रिले अनसनमा छ। क्रियाशील सदस्यतामा एकलौटी भएको भन्दै मल्ल समूह सहभागी नजनाउने काङ्ग्रेस महाधिवेशनमा देउवाले फेरि एकलौटी गरेको आरोप लागेको छ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पार्टीको 14औं महाधिवेशनका लागि महाधिवेशन प्रतिनिधिमा निर्वाचित भएका छन्। मतपत्रको 19 नम्बरमा नाम रहेका देउवाले कुल 791 मत पाएको निर्वाचन समितिले जनाएको भए पनि मतदाताले भने मतपत्रमा माथिबाटै देउवाको नाममा रेजा लगाएर आएको बताएका छन्। डडेलधुरामा पनि 7औं जिल्ला अधिवेशन सम्पन्न गर्दैछौँ र यो जिल्ला अधिवेशन एकदम प्रक्रियागत रूपमा भएको छ। जिल्ला अधिवेशनका प्रक्रियामा केन्द्रीय समितिबाट निर्मित सदस्यता छानबिन समितिले सदस्यता छानबिन गरेको छ, समायोजन समितिले समायोजन गरेको छ र सो प्रक्रिया अनुसार वडा अधिवेशन सम्पन्न भएका छन्, पालिका स्तरका अधिवेशन सम्पन्न भई क्षेत्रीय अधिवेशन सम्पन्न भएका छन् र आज हामी जिल्ला अधिवेशन सम्पन्न गर्दैछौँ। यो प्रक्रियागत रूपमा विधानतः भएको छ। महाधिवेशन प्रतिनिधिमा खुल्लातर्फ 10 जनाको सिट रहेकोमा देउवासहित 21 जना प्रतिस्पर्धामा रहेका थिए। देउवाको नाममा माथिबाटै रेजा लगाएर आएपछि 9 जनामा गोविन्दराज बोहरा, जगतबहादुर अयर, जनकराज कलौनी, ताराबहादुर बुढायर, नवलबहादुर मल्ल, रणभान कामी, नयनसिंह महर, रघुवर भट्ट र सुरेशराज जोशी निर्वाचित भएका छन्। यता निर्वाचन अधिकृत लोकेन्द्रबहादुर बम भने मतपत्रमा रेजा लगाएको गलत भएको बताउँछन्। उसो त बमले विधान विपरीत ओडा अधिवेशन गराएको आरोप लाग्दै आएको छ। बमले देउवा पत्नी आर्जुले जे भन्यो त्यही मान्ने गरेको बताइन्छ। मलाई त नेपाली काङ्ग्रेसको चाहिँ केन्द्रीय निर्वाचन समितिले ल है यो लिस्ट हो डडेलधुरामा गएर निर्वाचन गरेर आऊ भनेर जुन मलाई अख्तियारी दिएको थियो त्यो अख्तियारीका आधारमा मैले यो अधिवेशन गराओ। ठुला नेताले सत्ता र पदको दुरुपयोग गरेर निर्वाचनमा होमिनु र आफूलाई विजयी गराउन मतपत्रमा पहिले नै रेजा लगाउनु गलत भएको राजनीतिकका जानकारहरू बताउँछन्। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। पछिल्लो 24 घण्टामा देशभर 332 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 7590 PCR तथा 2330 एन्टिजेन परीक्षणमा 332 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा 232 जना कोरोना संक्रमित संक्रमण मुक्त भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा 4 जना कोरोना संक्रमितको मृत्यु भएसँगै कोरोना संक्रमणबाट नेपालमा मृत्यु हुनेको संख्या 11513 पुगेको छ। देशभर 7369 सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। लामो समयको प्रयासपछि टिकापुर जिल्ला अस्पतालमा आइसियु सेवा र अक्सिजन प्लान्टको उद्घाटन भएको छ। आज एक समारोहका बीच प्रदेश सरकारका सामाजिक विकास मन्त्री माननीय लालबहादुर खड्काले उद्घाटन गर्नुभएको हो। डाक्टर रेमकुमार राईले पोस्टमार्टम घरमा फ्रिजको अति नै आवश्यकता रहेको बताएपछि मन्त्री खड्काले तुरुन्तै प्रक्रिया अघि बढाउने प्रतिबद्धता गर्नुभएको छ। कोभिड-19 महामारीकै रूप लिएपछि अक्सिजन अभावका कारण धेरैले ज्यान गुमाएका थिए। अब भने केही राहत पुग्ने अपेक्षा गरिएको छ। कार्यक्रम अस्पताल सञ्चालन समितिका अध्यक्ष दीपक रावलको अध्यक्षतामा सम्पन्न भएको थियो। सरकारले एसिया सेल्टर फोरम वार्षिक सम्मेलन 2021 आयोजना गर्ने भएको छ। शहरी विकास मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र गृह मन्त्रालयको नेतृत्वमा तेस्रो एसिया सेल्टर फोरम वार्षिक सम्मेलन आयोजना हुने भएको हो। सम्मेलनको शीर्षक आवास तथा बस्ती सम्बन्धी क्षेत्रीय सिकाइ एवं सहकार्य रहेको छ। सम्मेलनमा जुम मिटिङबाट सहभागिता जनाउन सकिनेछ भने भौतिक रूपमा उपस्थित हुन चाहनेहरूले ललितपुरको गोपनडोल स्थित होटल हिमालयमा जानुपर्नेछ। सम्मेलनमा आवास तथा बस्तीसँग सम्बन्धित राम्रा अभ्यास, सिकाइ तथा चुनौती एवं नेपालले कार्यान्वयन गरेका कार्यहरूको बारेमा छलफल हुने बताइएको छ। सबै सत्रहरूमा विगतमा सिकाएको पाठको अभिलेखीकरण गर्नुका साथै नेपालको आवास सम्बन्धी हासिल गरेका अभ्यासलाई सुदृढीकरण गर्नका लागि भावी रणनीतिबारे छलफल हुनेछ। एसिया महादेशभित्रको विभिन्न सङ्घ संस्था, विभिन्न सरकारको निकायहरूले चाहिँ एक अर्कासँग मिलेर एसियामा हामीले कुनै पनि विपदपछि छिटोभन्दा छिटो बासको व्यवस्था
कसरी गर्ने र पुनर्निर्माणमा कसरी जाने भन्ने चाहिँ यो एउटा एक किसिमको फोरमको रूपमा चाहिँ अगाडि बढेको छ। राष्ट्रिय संयोजक थापा मगरले सम्मेलनले विभिन्न देशहरूमा हालै भएका विपदका घटनाबाट सिकाएको पाठ, अनुभव तथा त्यसको प्रतिकार्य बारे छलफल गर्ने बताउनुभयो। सम्मेलन यही मङ्सिर 9 देखि 11 गतेसम्म सञ्चालन हुनेछ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अब क्रमशः तरलताको असहज अवस्था कम हुँदै जाने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको एक कार्यक्रममा सरकारले खर्च बढाउँदै लगेकाले तरलता सहज बन्दै जाने गभर्नर अधिकारीले बताउनु भएको हो। वर्षेनी तरलताको असहजताको अवस्था हुँदै आएकोमा यो साल पनि कर्जाको माग उच्च देखिएकाले तरलता असहज भए पनि राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूले माग गरे बमोजिमको तरलता सुविधा प्रदान गर्दै आइरहेको गभर्नर अधिकारीको भनाइ छ। र यो साल अब डिमान्ड प्रशस्त भयो, क्रेडिटको डिमान्ड खास गरी रिसोर्सेसको तुलनामा जसको असर चाहिँ लिक्विडिटीमा परिरहेको छ। तर हामी राष्ट्र ब्याङ्कको साइडबाट दिन सक्ने र मार्केटले अर्थात् ब्याङ्क वित्तीय संस्थाले माग गरेको लिक्विडिटी हामीले दिने कर्तव्यअनुसार हामीले दिइरहेछौँ। अहिले पनि खरबौँमा राष्ट्र ब्याङ्कबाट प्रवाहित थप लिक्विडिटी बजारमा छ। यसलाई कतिपय साथीहरूले सिडिसी सिटीसँग जोडेर हेर्नुहुन्छ। गभर्नर अधिकारीले राष्ट्र बैंकको कर्जा निक्षेप अनुपात सीडी रेशियो कायम राख्ने व्यवस्थाले कुनै समूह विशेषलाई असर पारे पनि वित्तीय संस्थाहरूमा तरलता अभाव हुनबाट जोगाएका र यसले समग्र अर्थतन्त्रमा सकारात्मक प्रभाव पारेको धारणा राख्नुभयो। अब आर्थिक समाचार। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले ताहचल स्थित श्रम कार्यालयलाई 2 शिफ्टमा काम सञ्चालन गर्न निर्देशन दिएको छ। श्रम स्वीकृति नवीकरण छिटो छरितो नहुँदा शास्ति खेप्नु परेको सेवाग्राहीको गुनासो बढेपछि मन्त्रालयले 2 शिफ्टमा सेवा सञ्चालन गर्न निर्देशन दिएको हो। निर्देशनमा आवश्यकता अनुसार भाषा अनुवादककोमा पठाउने व्यवस्था मिलाउन, अनलाइन टोकन प्रणालीमा संख्या बढाउन र चाप अनुसार अफलाइन टोकनका आधारमा पनि काम गर्न, सहायता कक्ष स्थापना गर्न तथा 2 शिफ्टमा सेवा प्रवाहको व्यवस्था मिलाउनु पर्ने उल्लेख छ। विदेश जाने युवाले भोग्ने शास्ति कम गर्न श्रम स्वीकृति लिने प्रक्रिया अन्तर्गत काम आधा घटाइएको र यसले घण्टौं लाइन बस्नुपर्ने बाध्यता हट्ने विश्वास गरिएको मन्त्रालयले जनाएको छ। मुलुकको सबैभन्दा ठूलो वीरगञ्ज भन्सार हुँदै पछिल्लो 4 महिनामा कुल 39 अर्ब 56 करोड बराबरको नेपाली उत्पादन निर्यात भएको भन्सार विभागले जनाएको छ। चालु आर्थिक वर्ष 2078-79 को साउनदेखि कार्तिक मसान्तसम्म कुल 39 अर्ब 56 करोड 39 लाख 50 हजार मूल्य बराबरको नेपाली उत्पादन भारत तथा तेस्रो मुलुकमा निकासी भएको विभागको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2077-78 को सोही अवधिको तुलनामा चालु आर्थिक वर्षको पछिल्लो 4 महिनामा कुल 218% बढी मूल्य बराबरको नेपाली उत्पादन निर्यात भएको थियो। गत आर्थिक वर्षको साउनदेखि कार्तिक मसान्तसम्ममा यस नाकाबाट 12 अर्ब 44 करोड 2 लाख 85 हजार बराबरका सामान निर्यात भएको थियो। चालु आर्थिक वर्षको साउनदेखि कार्तिक मसान्तसम्मको अवधिमा वीरगञ्ज भन्सार नाका हुँदै निर्यात भएको सामग्री मध्ये वीरगञ्ज नाकाबाट 17 अर्ब 20 करोड 90 लाख 9 हजार रुपैयाँ बराबरको भटमासको प्रशोधित तेल निर्यात भएको छ। त्यसै गरी प्रशोधित पाम तेल 13 अर्ब 40 करोड 78 लाख 22 हजार बराबरको निर्यात भएको छ भने डाबरको उत्पादन तथा अन्य फलफुलको जुस 1 अर्ब 84 करोड 47 लाख 57 हजार बराबरको निकासी भएको विभागले जनाएको छ। यसै गरी वीरगञ्ज भन्सार नाकाबाट भारत तथा तेस्रो मुलुकतर्फ जमोट कपडा, बत्तिसा, त्रिफला, च्यवनप्रास, सिन्थेटिक यान, स्पोर्ट सुज,
सिन्थेटिक सुज, दन्तमञ्जन, उनी गलैँचा, होमियोप्याथिक तथा आयुर्वेदिक औषधि, तयारी कपडा लगायत सामान भारत तथा तेस्रो मुलुकमा निर्यात भएको विभागको तथ्याङ्क छ। अब खेलकुद समाचार। पछिल्लो समय झापामा ब्याडमिन्टन खेलप्रति आकर्षण बढ्दै गएको छ। विशेषतः कोरोना संक्रमणको समयमा सामाजिक दूरी कायम गर्दै स्वास्थ्य जीवनका लागि खेल्न सकिने भएकै कारण केही समय यता झापामा ब्याडमिन्टन खेलमा आकर्षण बढेको हो। वृद्ध, युवा तथा बालबालिकाहरूले सजिलै र आफ्नो घर आँगनमै खेल्न सकिने भएकाले पनि ब्याडमिन्टन खेल खेल्नेको सङ्ख्या बढेको देखिन्छ। यसैबीच स्वास्थ्य जीवनसँगै व्यावसायिक खेलाडी उत्पादन गर्ने उद्देश्यले झापा बिर्तामोडमा 15 दिने आधारभूत ब्याडमिन्टन तालिम सम्पन्न भएको छ। बिर्तामोडमै पहिलो पटक सञ्चालन गरिएको तालिममा 30 भन्दा बढी प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो। तालिम प्रशिक्षक पूर्व राष्ट्रिय प्रशिक्षक उत्तम सिंखडाले पेन्ट्रास खेलाडीका कारण यस खेलप्रति आकर्षण बढेको बताउँदै ब्याडमिन्टन खेलका लागि हबको रूपमा झापा जिल्ला विकास हुने बताउनुभयो। वास्तव नेपालमा चाहिँ भ्याटनले गर्दाखेरि ब्याडमिन्टन लोकप्रियता बढेको छ। विशेष गरेर म त अझ भन्छु पूर्वमा एउटा दुईवटा कपडहरू थियो, अब अहिले चाहिँ 20औं कपडहरू चाहिँ बनेका छन्, जसले गर्दा पूर्वमा ब्याडमिन्टनको हबै भन्न सकिन्छ। बिग ब्रदर बिर्तामोडले सञ्चालन गरेको सो तालिम युवादेखि वृद्धसम्म खेल खेल्ने गरेकाले सो तालिमको आयोजना गरेको प्रोप्राइटर उमेश बोराले बताउनुभयो। यो बिर्तामोडमा यो सानो 10 वर्षको बच्चादेखि लिएर 60 वर्षको एउटा भ्याटरन्सको पनि जुन क्रेज देखिने मलाई यति गौरव लाग्यो। प्रशिक्षण लिनका लागि झापा र इलामबाट समेत सहभागी रहेका छन्। स्वास्थ्य जीवन र साथीभाइको भेटघाटले यस खेलप्रति आकर्षण बढाएकाले तालिम लिएर खेल्नको लागि आएको सहभागीहरूले बताएका छन्। विशेष त अलि शरीरलाई पनि स्वस्थ राख्नको लागि अनि साथीभाइ इष्टमित्र चिन्जान, साथै स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद। ट्रेनिङ एकदम राम्रो छ। हाम्रो नेसनल कोच उत्तम सिंखडाबाट हामीले राम्रो ट्रेनिङ पाइरहेको छ। सर्ट पिरियड टाइमको लागि भए पनि हामीले धेरै कुरा सिक्न पाइरहेको छौँ। ट्रेनिङ रमाइलो भइरहेछ। हाम्रो गुरु विराटनगरबाट आउनुभएको छ। यहाँ गुरुले राम्रो शिक्षा दिँदै हुन्छ, सबै रमाइलो भइरहेछ। ब्याडमिन्टन खेल नेपालमा पनि लोकप्रिय बन्दै गइरहेको छ। मलेसिया र इन्डोनेसियामा ब्याडमिन्टन राष्ट्रिय खेलको रूपमा रहेको छ। झापाबाट सुजन चेम्जोङको रिपोर्ट। अब मौसम समाचार। आज राति देशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विभागले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी ओलीलाई सूर्य चिन्हको धाक नलगाउन चेतावनी दिनुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले एमालेको सूर्य चिन्हमा ग्रहण लागेको भन्दै ओलीले धाक लगाएर हिँडिरहन नपर्ने बताउनु भएको हो। अध्यक्ष नेपालले प्रदेश 2 को नामाकरण जनकपुर र राजधानी पनि जनकपुर नै राख्न उपयुक्त हुने धारणा समेत राख्नुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग सहित आन्दोलनरत नेपाल बार एसोसिएसनले देशभरका 18 वटै उच्च अदालतमा प्रदर्शन गरेको छ। नेपाल बार एसोसिएसनले बुधबार देशभरका उच्च अदालतमा केन्द्रीय प्रतिनिधि परिचालन गरी विरोध कार्यक्रम गरेको हो। प्रधान न्यायाधीश जबराको राजीनामा माग्दै कानुन व्यवसायीहरू विगत 1 महिनादेखि आन्दोलनमा उत्रिएका छन्।
विभागीय मन्त्रीले चासो देखाउँदा वैदेशिक रोजगारीमा जान लागेका युवाहरू एजेन्टहरूले ठगिएका छन्। भाषा परीक्षा उत्तीर्ण गरी कोरिया जाने क्रममा रहेका युवाहरूलाई एजेन्टले अवैध ढङ्गले रकम वसुल्न खोजेको सूचना पाएपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले तत्काल पहल कदमी लिँदा युवाहरू ठगिनबाट जोगिएका हुन्। अमेरिकाले तेलको विश्वव्यापी मूल्य वृद्धिलाई नियन्त्रण गर्ने उद्देश्यले तेलको आपूर्ति बढाउने भएको छ। राष्ट्रपति जो बाइडेनले आफ्नो रणनीतिक तेल भण्डारणबाट 5 करोड ब्यारेल कच्चा तेल निकालेर बढ्दो मूल्य नियन्त्रण गर्न आदेश दिनुभएको छ। सो कदमबाट इन्धनको मूल्य वृद्धि नियन्त्रण गर्न मद्दत पुग्ने विश्वास राष्ट्रपति बाइडेनले लिएको व्हाइट हाउसले जनाएको छ। पछिल्लो समय झापामा ब्याडमिन्टन खेलप्रति आकर्षण बढ्दै गएको छ। विशेषतः कोरोना संक्रमणको समयमा सामाजिक दूरी कायम गर्दै स्वस्थ जीवनका लागि खेल्न सकिने भएकै कारण केही समय यता झापामा ब्याडमिन्टन खेलमा आकर्षण बढ्दै गएको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।